हामी यहाँबाट सिधै हुँदै जान्छौँ, गुन्डु पुग्छौँ, भ्यू पोइन्ट जान्छौँ, त्यसपछि हाम्रो के काम गर्छौँ अनि फर्केर आउँछौँ। ओके छ दाइ ल। Hey yo, what's up people, how you guys doing? I'm back with yet another video. अनि अगाडि स्कुटरमा मेरो दाइ हुनुहुन्छ है। जस्ट एज यु हेभ सिन इन थम्बनेल है, हामी आज गुन्डु जाँदैछौँ। गुन्डुमा त्यहाँ एउटा राम्रो ठाउँ रहेछ रानीकोटमा, अनि आई थट कि वाइ नट। अनि गुन्डु एक्चुअली मेरो मामा घर पनि हो नि त, अनि मेरो दाइ मामाको छोरा हो। अनि आज आउनु भएको थियो, अनि यसो हेरेको बाइकमा पनि तेल रहेछ अलिकति यो महँगीको बेलामा, ल जाऊँ न त भनेर अनि दाजुभाइ निस्केको हामी। सो त्यो ठाउँलाई चिप्ले ढुङ्गा नि भन्दो रहेछ, दारे ढुङ्गा नि भन्दो रहेछ होइन। म अब मेरो मामा घर त्यहाँ पनि म पुगेको चाहिँ छैन क्या त्यो ठाउँमा, त्यही भएर अब जाम कस्तो रहेछ अनि यसो घुमौँ, राम्रो ठाउँ रहेछ भने अरूलाई पनि रिकमेन्ड गरौँ भनेर हामी दाजुभाइ हिँडेको त्यो ठाउँ। अनि एक्चुअली अब मामा गएर पनि त्यो ठाउँ चाहिँ म पुगेको छुइनँ क्या त्यो माथि, अनि त्यही भएर लेट्स अ फन। अनि दुई चारवटा सर्ट लियौँ होइन। सो अहिले हामी पेप्सीको आइपुग्यो। अब हामी मेन रोड पनि जान सक्छौँ, अरेल्स हामी त सानठिमी हुँदै पनि जान सक्छौँ। फेरि आज बन्द भनेको छ नि त त्यो एमसिसीको बारेमा, त्यही भएर अब यसको बारेमा धेरै थाहा छैन, त्यही भएर बोल्नु भएन होइन। सो यस, इन्जोय द राइड एन्ड इन्जोय द भिडियो है त। समर ग्लोभ्स किन्नु छ यार, बरु कुनै राम्रो समर ग्लोभ्स छ भने यसो रिकमेन्ड गरौँ है, कसलाई आइडिया छ भने, किनभने विन्टरको त काम भएन। ओए होन्डाको ट्रायल बाइक यार, नाइस। हामी यहाँबाट सिधै हुँदै जान्छौँ, गुन्डु पुग्छौँ, भ्यू पोइन्ट जान्छौँ, त्यसपछि हाम्रो के काम गर्छौँ अनि फर्केर आउँछौँ। ओके छ दाइ ल, हिँड्नु तपाईँ लिड गर्नु ल। फलो मी। ओके। ए होइन रहेछ, हामी अर्कै बाटोबाट जान लागेछौँ यार, म अहिलेसम्म गएको छैन यो बाटो। इट्स अ न्यू रोड फर मी। ए हुन्छ हुन्छ, हामी नयाँ बाटोबाट जाँदैछौँ है। हामी चाहिँ त्यो सृजना नगरबाट राइट लाग्यौँ होइन, एउटा त्यो हरियो मन्दिर छ नि अग्लो घरवाला, के पहिला कन्ट्रोभर्सी नि के भएको थियो हो, त्यहाँबाट राइट लागेर हामी अब गुन्डु छिर्छौँ एकछिनमा, अनि त्यतैबाट जान्छौँ हामी, किनभने यताबाट सर्टकट रहेछ। अब यो सर्टकट हुँदै त किन मेन रोड जानु होइन। अब दाइले भनेअनुसार हामी ठ्याक्क कटुन चाहिँ आइपुग्यो अरे, दाइले भर्खर इन्फर्म गर्नुभयो मलाई। सो फर यो इन्फर्मेसन हामी चाहिँ त्यो सृजनाशील नगरबाट राइट छिरेर हामी कटुन चाहिँ हुँदै गुन्डु निस्किन आँटेको है। तर यु डोन्ट ह्याभ टु फलो दिस रुट है, किनभने उता मेन रोडै जाँदा हुन्छ, किनभने यो त अब के काम पर्दा हिँड्नु पऱ्यो होइन, अरेल चाहिँ त्यही हुनु पऱ्यो हिँड्नलाई। बाजे हामी गुन्डु छिरिसक्यो है, हामी गुन्डु छिरिसकेका छौँ। अब यस्तै माथि कुन चाहिँ डाँडा हो, अब डाँडा त एक्ज्याक्ट थाहा छैन, एकछिनमा थाहा हुन्छ। दाइ स्कुटरमै जानुहुन्छ कि बाइकमा मेरो त्यो चाहिँ आइडेन होइन। जान्छौँ न, बाइकमा फ्युल पनि छ। यो साला 142 रुपियाँ पुऱ्याएर सेयर यसो कतै फोकटमा घुम्न जान पनि ल्याङ लाग्ने कि। अब काम परै हिँड्दा त ठिकै हो, 142 को तेल हाल्नलाई पर लिटर है। फेरि 2010 मा जब मैले फर्स्ट बाइक लिएँ नि मेरो, त्यति बेला 10 मोडल के मसँग पल्सर 180 थियो क्या। त्यो किन्दाखेरि मलाई याद छ क्या, मेरो मैले पेट्रोल हामी 100 रुपियाँ किन हाल्थेँ, त्यो त अब त्यति बेला त पैसा नै हुँदैन थियो होइन। अब भर्खर अब +2 के अरे एसएलसी सकेको,
तर त्यति बेलामा मैले फर्स्ट टाइम मैले पैसा तिरेर हाल्दाखेरि पेट्रोलको भाउ 70 कि 72 रुपिस पर लिटर थियो क्या सालाले ठ्याक्कै डबल मेरो छोरोले बाइक लिएर हिँड्ने बेलामा त 200 पनि गर्छ क्या यार 200 त के 250 गर्ला नि हिसाबले त ए यहाँ ल्यान्ड हुन्छ जिप लाइन त्यहाँबाट ओके ओके कोही नहुँदो रहेछ क्या हो यार जिप लाइन गर्न पनि ओके त्यो माथिको जिप लाइन यहीँ आइपुग्ने हो ए त्यहाँबाट यहाँसम्म ए अचेल यो चाहिँ इन्डिङ होइन त ए यो मुनिको बा ल सही हो ल जिउँदैछ गुन्डु पो हुँदैछ यहाँ राम्रो देखिँदो रहेछ यार नाइस पाइलट बाबा पुग्यो यताबाट नजाउँ भन्दा नि बाबाले बोलाएरै छाडे जानु पऱ्यो नि त बाबाले बोलाएपछि यो पाइलट बाबा भइहाल्यो होइन पाइलट बाबा आइपुग्यो ठ्याक्कै अहिले क्राउडेड हुन्छ त अँ थाहा छ दाजु जाऊँ माथि जाऊँ ओ यो जिप लाइन यो जिप लाइन यहाँबाट अनि अघि हामी तल 8 बाट ऊ तल तर धेरै लामो त छ जस्तो लागेन अरे जिप लाइन हामी यता जाने रहेछौँ ल एउटा दुईवटा जाने बाटो आउँदो रहेछ हामी राइट लाग्छौँ है यो पानोरमा भ्यू टावर भनेर देखाएकै छ हामी चाहिँ चाहिँ लाग्न आँटेको होइन ट्याक्कै त्यहाँ देखाएकै छ त्यो हेरेर राइट लाग्ने हामी डाँडाबाट माथि आइसकेपछि दुईवटा बाटो आउँछ हामी राइटतिर जान्छौँ सही चिसो रहेछ यार बाटो पनि राम्रो बनाएको रहेछ त्यसपछि पानी परे बेला चाहिँ आउनु नसम्झने हुन्छ होइन ल हामीले लगभग भ्यू पोइन्ट आइसक्यो जस्तो लाग्यो मलाई यतै राम दा यतापट्टि दा यतापट्टि राम हाम्रो ल्यान्डिङ जोन यही होइन त राइट हामी यहाँबाट माथि जान्छौँ होइन त यही होइन त बाटो यहाँ भित्र बनाउनु सक्यो दाजु काम माथि हो तपाईँहरू त्यहीँ बस्नु भएको छ अरे बेलुका नि है अलिअलि त कराउँछ होला नि वाल लगाइदिइसक्यो है त्यही उमा होइन त्यही ढुङ्गामा होइन त अब अहिले बाघसाग हिँड्यो दाइहरूको त क्याम्पिङ गरे सरै हुने रहेछ त दामी यो बाटो भाउजूमा हामी यहाँ माथि चाहिँ लाकुरी भन्ने गढी छ क्या भन्ने गढी कति टाइम लाग्छ यहाँबाट पुग्नलाई त्यहाँ पनि पुग्नुपर्छ त्यसो एक दिन ओके आइपुग्यो आउने छ नि त है ढुङ्गा ए यस्तो चाहिँ काम नगरे हुन्थ्यो नि यार यता सुन् न Alright.
हजुर हामी यहाँ आइपुग्यो नि होइन हामी चाहिँ गुन्डु भ्यू पोइन्ट अँ होइन सूर्य विनायक नगरपालिका वडा नम्बर 8 भन्छ यसलाई होइन हजुर पारी त तल देखा 7 यो क्याम्बिडाँडा पाइलट बाबा आश्रम यो चाहिँ अहिले भर्खरै 2-3 महिना भयो रेडी भएको यहाँ चाहिँ अब अहिले चाहिँ टुरिस्ट भनौँ न पर्यटकीय स्थल स्पेसली डोमेस्टिक टुरिस्ट होइन त टुरिस्टको लागि भ्यालीको लागि हाम्रो बस्ने तर अलि डराउने मान्छेहरूलाई चाहिँ काम छैन अलिकति डर पनि लाग्ने रहेछ डेन्जरस मान्छेहरूको लागि चाहिँ खतरा हो बाघहरू आउँछ चितुवाहरू आउँछ होइन तलतिर पनि भिड पाखा छ तर एकदम यहाँ हेरेपछि चाहिँ काठमाडौँ भ्याली गाउँहरू तलतिर दामी एकदम सिनको लागि फोटोको लागि भिडियोको लागि अनि स्पेसली टिकटकको लागि भनौँ न टिकटकको लागि होइन इन्स्टा फेसबुक सबको लागि दामी ठाउँ हो आउनुहोस् वेलकम सबलाई बाटो 10तिरबाट जताबाट आए नि छ भक्तपुर गुन्डुबाट आए नि छ उताबाट सूर्य विनायकबाट आए नि सूर्य विनायक बनेपा हुँदै आए पनि छ उता लाकुरी भन्ज्याङबाट आए पनि छ होइन जताबाट आए छ A1 छ आउनुहोस् घुम्नुहोस् हेर्नुहोस् ओके यो ठाउँमा चाहिँ के भन्दै त पुरानो नामहरू पुरानो नाम चाहिँ यो ढुङ्गाहरू चाहिँ अलि चिप्लो खालको धारिलो भएको धेरै नामहरू छ कसैले चिप्लो ढुङ्गा मेरै काका दिदीहरूले चाहिँ पहिला तलतिर घाँस दाउरा गर्न आउँदाखेरि यहाँ बाघहरू बसेको त्यो चुचे ढुङ्गामा बाघ छ भन्थे कसैले दारा जस्तो भएको दारे ढुङ्गा भन्थे होइन त्यसो अनेक थरीको नामहरू थियो अहिले चाहिँ अब सेल्फी भ्यू पोइन्ट भनेर राखेका छन् सेल्फी भ्यू पोइन्ट हुन पनि हो दामी छ भ्यू देखिन्छ टक्कदेखि भ्यू पोइन्ट होइन अनि त्यहाँ मजाले यहाँ चाहिँ चिल्छ हावाहरू एकदम मिठो चल्ने होइन घाम लाग्यो भने तातो लाग्ने दामी छ होइन जङ्गल पनि फेरि बवाल रहेछ नि त जङ्गल पनि बवाल छ झाडी घुडी छ तर एक्लो दुक्लो आएर चाहिँ नआउनु साथीसँग आउनुहोस् ग्रुपमा आउनुहोस् रमाइलो गर्नुहोस् फोहोर नगरिदिनुहोस् मेन कुरा खानुहोस् जेसुकै खानुहोस् फोहोर लिएरै जानुहोस् कहाँ छ फोहोर खाने ठाउँमा त्यहाँ फाल्नुहोस् यहाँ बिस्तारै हामीले चाहिँ डम्पिङ साइड यो डस्टबिनहरू राख्ने योजना गरेका छौँ त्यो पनि 2-4 दिन भविष्यको दिनहरूमा पक्कै हुनेछ है सही ओके सर दाजु रमाइलो छ ठाउँ आउनुहोस् ओके पनि भेट्यो क्या केटाहरू फेरि पुरै फ्री स्टाइल र ऱ्यापमा पुरै इन्ट्रेस्टेड रहेछ केटाहरू 2-4वटा भर्स सुनायो मलाई दामी लाग्यो केटाहरूको त्यही भएर ल मिल्छ नि एउटा यसो मिठो 1-2 मिनटको भर्स हान्यो त केटा ल है त ल ल ल डोप छ मेरो गाना पनि डोप छ होप छ मलाई माथि चढ्ने होप छ रोक छ सेरुम कसले अब रोक्छ पाखेहरू अब यहाँ कति मात्र खोप्छ डोप छ मेरो गाना पनि डोप छ होप छ मलाई माथि चढ्ने होप छ रोक छ सेरुम कसले अब रोक्छ पाखेहरू अब यहाँ कति मात्र खोप्छ पाखे फुचे तलाई साइड लगाइदिन्छु बरु राजस्ताईको एउटा प्यान्ट लगाइदिन्छु उफ्रेर नाच बरु ऱ्याप बजाइदिन्छु खाटे फुचेला तलाई मासु भात चकाइदिन्छु बुसिया कुकुर खाटे कति मात्र बुक्छस् हाउ तेरो पारा नै छ गाउँ गाउँ लाउ डिस्ट्र्याक आयो सको दाउ बिखको खेलमा तेरो दाइ सबैको हजुर दाउ डोप छ मेरो गाना पनि डोप छ होप छ मलाई माथि चढ्ने होप छ रोक छ सेरुम कसले अब रोक्छ पाखेहरू अब यहाँ कति मात्र खोप्छ डोप छ मेरो गाना पनि डोप छ होप छ मलाई माथि चढ्ने होप छ रोक छ सेरुम कसले अब रोक्छ पाखेहरू अब यहाँ हिपहप नै हो धर्म मेरो हिपहप नै हो कर्म जति हारे पनि छोड्या छैन पेनले कपी भर्न बढ्न तनी अघि बढ्न लड्न समयसँग लड्न जे गरे त्यही पाइने चलिरहन्छ हाम्रो कर्म इस्ट वेस्ट साइड हामी जुचो थग लाइफ मेरो शब्द पुरै नाइफ ग्याङस्टारवाला भाइब हामी बोकी हिँड्छु भाइ तल हानिन कट्टा खुकुरी अलाइभ गल्लीभित्र छ अड्डा घाँस बाली गन हानी धुवा आयो अक्खा आँखा मेरो रातो आइसके सारिङ्गान बोलाएर आइज भाइ तेरो त्यो तोरी ग्याङ देख्दै पसिने हाम्रो भक्तपुरको टोली झन् ब्यागी प्यान्ट हाम्रो खुट्टामा छ चक साइड लाग्छ फुचे आई डोन्ट गिभ अ फक टिप टप लिफ्ट अप आम लिभिङ हिप हप चलाउँदिन भाइ म केरा जस्तो लिफ्ट अप आम लिभिङ हिप हप
चलाउँदिन भाइ म केरा जस्तो टिकटक लिफ्ट अप आम लिभिङ हिप हप चलाउँदिन भाइ म केरा जस्तो टिकटक Yeah, yeah. Nice.